नमस्कार, म सुशील ढुङ्गाना। नेपाल टेलिकमको सहयोगमा सञ्चालित कार्यक्रम सुरक्षित वैदेशिक रोजगारमा तपाईँलाई हार्दिक स्वागत छ। श्रोता, यो कार्यक्रमलाई तपाईँले हरेक सोमबार बेलुका 7:35 देखि 8 बजेसम्म इमेज एफएमको आफ्नो स्टेसन मार्फत देशैभरि एकैसाथ सुन्न सक्नुहुनेछ। कार्यक्रमलाई तपाईँले अबदेखि 1 नम्बर प्रदेशको मुटु इटहरीमा रहेको नमस्ते एफएम 107.2 मेगाहर्ज र रेडियो धनकुटा एफएम 106.2 मेगाहर्जबाट पनि सोही समयमा सुन्न सक्नुहुनेछ। तपाईँको लागि अनलाइन वा युट्युब मार्फत अनुकूलको समयमा सुन्न सक्ने विकल्प पनि छँदैछ। युट्युबमा जाँदा चाहिँ तपाईँले अङ्ग्रेजीमा सुरक्षित वैदेशिक रोजगार टाइप गरेर खोज्नु पर्दछ। हामीले प्रसारण भइसकेका हरेक अङ्क त्यहाँ राखिदिएका छौँ। श्रोता, यो कार्यक्रम वैदेशिक रोजगारसँग जोडिएका नागरिकहरूको समस्या समाधानमा केन्द्रित छ। त्यससँगै हप्ताभरिका अपडेट, कामका लागि आएका डिमान्ड, वैदेशिक रोजगार सम्बन्धी अति महत्त्वपूर्ण जानकारी पनि साझा गर्ने गर्दछौँ। पीडितहरूले पाएको दुःख, शास्ति र शोषणको कथा सुनाएर तपाईँलाई सचेत गराउने प्रयत्न पनि रहनेछ। त्यसैले कार्यक्रमलाई तपाईँ आफू मात्र होइन, अरूलाई पनि सुन्न अभिप्रेरित गरिदिनुहोस्। सके आफ्नो फेसबुक पेजबाट कार्यक्रम सुन्न आग्रह समेत गरिदिनुहोस्। हामीलाई विश्वास छ कार्यक्रमले तपाईँलाई कुनै न कुनै आयामबाट अवश्य सहयोग गर्नेछ। अब एउटा छोटो ब्रेकपछि स्वागत छ। श्रोता, वैदेशिक रोजगार अवसर मात्रै होइन, गम्भीर जोखिम पनि हो। यसले लाखौं घरलाई आबद्ध गरेको छ, तर अन्य लाखौं घरलाई बर्बाद पनि पारेको छ। परिवारलाई सामान्य स्तरसम्म खुसी र सुख दिन नसकेर वा सुनौलो भविष्यको परिकल्पना गर्दै कमाउन विदेश गएका कम्तीमा 318 जना नेपालीहरू यति बेला गम्भीर प्रकृतिको अपराधको आरोपमा विभिन्न देशका जेलमा कैद छन्। सामान्य अपराधमा जेल पुगेकाको त हिसाब किताब नै नगरौँ श्रोता, किनकि यो संख्या हजारौंमा हुन सक्छ। जो 318 जना छन्, तीमध्ये 17 जनाले मृत्युदण्ड सुनाइएको छ। थप 14 जनालाई पनि मृत्युदण्डको सजाय माग गर्दै मुद्दा चलाइएको छ। जन्म कैद पाउनेको संख्या मात्रै पनि 48 पुगेको छ। अन्य थुप्रैलाई 50 वर्षसम्मको लामो जेल सजाय सुनाइएको छ। ब्लड मनी तथा क्षतिपूर्ति तिर्दा यी मध्ये कयौं नेपालीको ज्यान जोगाएर नेपाल फिर्ता ल्याउन त सकिन्छ, तर एकैजनाले लाखौं रुपियाँ तिर्नुपर्छ। त्यत्रो पैसा ल्याउने कहाँबाट? 75 लाख त कम्तीमा 1,90,00,000 रुपियाँसम्म ब्लड मनी वा क्षतिपूर्ति मागिएका उदाहरणहरू हामीसँग छन्। अब तपाईँ आफै सोच्नुहोस्, तपाईँको आत्मीयजनसँग गर्दै नगरेको अपराधमा यति धेरै क्षतिपूर्ति रकम तिराउन खोजियो भने तिर्न सक्ने तपाईँको सामर्थ्य रहन्छ? त्यसैले तपाईँले वैदेशिक रोजगारको प्रक्रिया थाल्नु अघि नै 1-2 बार होइन, 1000 बार सोच्न जरुरी छ। नत्र तपाईँको अमूल्य जीवन कुनै अरबको जेलतिर जिन्दगीभरिको लागि कैद हुन सक्दछ। अब तपाईँ भगवान भरोसाको यस्तो जिन्दगी रोज्नुहुन्छ कि भिजाको प्रक्रिया थाल्नु अघि नै गम्भीरतापूर्वक र सतर्कता अपनाउनुहुन्छ? निर्णय तपाईँको हातमा छ। अब आजको सन्दर्भमा मैले हप्ताभरि घटेका मुख्य घटना समेटेको साप्ताहिक अपडेट, विभिन्न रोजगार गन्तव्य देशहरूबाट हप्ताभरि आएका डिमान्ड र वैदेशिक रोजगार सम्बन्धी अति महत्त्वपूर्ण जानकारी लिएर आएको छु। मसँग आज 8 महिनादेखि साउदी अरबमा अलपत्र रहेका एकजना पीडित व्यक्तिसँग गरिएको संवाद पनि छ। तर कार्यक्रमको विस्तारमा जानु अघि आज समावेश सामग्रीहरूको झलक सारांशमा। तपाईले वैदेशिक रोजगार विभागमा निवेदन दिएको चाहिँ मङ्सिरमा भन्नुभयो हैन? हजुर, मङ्सिरमा दिएको, कार्तिकमा पहिलोपल्ट निवेदन दिएको चाहिँ हराइदियो हैन? हराइदिएपछि अनि फेरि मङ्सिरमा दियौँ हामीले। तेस्रो पनि दिएको छ, 3टा दिइसक्यो। भाग अनि हामी कति भाग्नु त? अब हामीले न चोरेको छौँ न बलात्कार गरेको छौँ, कसरी हामी भाग्नु भने? उनीहरूलाई काम परे बेला खोलाइदिने अनि त्यहाँदेखि फेरि रोका गर्ने। अब एउटा छोटो विश्रामपछि पुनः स्वागत छ। आरम्भमा साप्ताहिक अपडेट। यो खण्डमा हामी तपाईलाई वैदेशिक रोजगारसँगै जोडिएका मुख्य घटनाक्रमका बारेमा संक्षिप्त जानकारी दिने गर्दछौँ। अपडेटका साथमा हुनुहुन्छ साथी चिरञ्जीवी नेउपाने। 9औं इपिएस कोरियन भाषा परीक्षाको लागि परीक्षा केन्द्र तोकिएको छ। आउँदो 26 र 27 गते सञ्चालन हुने कोरियन भाषा परीक्षाको लागि काठमाडौँ, ललितपुर र पोखरामा गरी 28 वटा केन्द्र तोकिएको हो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्णराज विष्ट 107औं अन्तर्राष्ट्रिय श्रम सम्मेलनमा सहभागी हुन स्विजरल्यान्ड प्रस्थान गरेका छन्। अन्तर्राष्ट्रिय श्रम संगठन ILO ले आयोजना गरेको सम्मेलनमा नेपालले वैदेशिक रोजगारलाई सुरक्षित, मर्यादित र व्यवस्थित बनाउने तथा असल श्रम सम्बन्ध स्थापित गरी श्रमिक हित र कल्याणको प्रत्याभूति गरी श्रमिकको उत्पादकत्व बढाउने विषयमा जोड दिइने मन्त्रालयले जनाएको छ। सरकारले विदेशबाट फर्केका युवाको सिप परीक्षण गर्ने भएको छ। आर्थिक वर्ष 2075-76 को बजेट प्रस्तुत गर्दै अर्थमन्त्री डाक्टर युवराज खतिवडाले युवाका सिप प्रमाणीकरण गरेर त्यस अनुसारको व्यवसाय सञ्चालन गर्न 10 लाख रुपैयाँसम्म ऋण उपलब्ध गराउने बताएका हुन्। अब खण्ड वैदेशिक रोजगार सम्बन्धी अति महत्त्वपूर्ण जानकारी साथी लक्ष्मी नरालबाट।
श्रम स्वीकृति लिइसकेपछि सम्बन्धित मेन पावरले सम्बन्धित देशमा प्रवेश गर्ने अवधि किटान भएकोमा सोही अवधिभित्र र किटान नभएको हकमा 3 महिनाभित्र कामदारलाई वैदेशिक रोजगारमा पठाइसक्नुपर्ने व्यवस्था वैदेशिक रोजगार ऐनमा छ। यदि उल्लेखित म्यादभित्र कामदारलाई पठाउन नसकेमा पैसा लिएको भए लिएको पुरै रकम र वार्षिक 20% ब्याज जोडेर कामदारलाई 30 दिनभित्र फिर्ता दिनुपर्दछ। कुनै कामदारले श्रम स्वीकृति लिइसकेपछि वैदेशिक रोजगारमा जान नचाहेमा वा कारणवश जान असमर्थ भएमा सम्बन्धित मेन पावर कम्पनीले कामदारसँग लिएको रकमबाट भिसा शुल्क बापत हुन आउने रकम काटेर फिर्ता दिनुपर्दछ। भिसा शुल्क देश अनुसार फरक हुन्छ र त्यो सामान्यतया 10,000 भन्दा कम नै हुने गर्छ। तर भनिएको काम र सेवा सुविधा भन्दा फरक काममा भिसा आएर कामदारले जान नचाहेको अवस्थामा कुनै पनि रकम काट्न नपाइने नियम पनि ऐनमा छ। कुनै सहयोग चाहिएमा वैदेशिक रोजगार प्रवर्धन बोर्ड, वैदेशिक रोजगार विभाग वा सुरक्षित वैदेशिक रोजगार हेल्प डेस्कको नम्बर 9841 107498 मा फोन गर्नुहोस्। श्रोता, हामीले तपाईलाई हप्ताभरि आएका सबै राम्रा डिमान्डका बारेमा संक्षिप्त जानकारी दिने कार्य सुरु गरेको बारे त तपाईलाई थाहै छ। डिमान्डको बारेमा जानकारी दिनुको एकमात्र उद्देश्य चाहिँ तपाईले वैदेशिक रोजगारमा जान कुनै एजेन्टको सहारा लिनु नपरोस् भन्ने नै हो। यसले तपाईलाई आफ्नो इच्छा, योग्यता र सिप बमोजिमको उपयुक्त काम कम्पनी र देशको छनौट गर्न मद्दत गर्नेछ भने मेन पावर तथा एजेन्टले लागत बापत लिन सक्ने थप हजारौं रुपैयाँ समेत जोगाउँदछ। अब सुन्नुहोस् हप्ताभरि आएका मुख्य डिमान्डहरू फेरि साथी चिरञ्जीवी नेपालीबाट। मध्यपूर्वका मुलुकहरूमा ड्राइभर, अपरेटर, लेबर, मेकानिक, सुपरभाइजर, कार्पेन्टर, पेन्टर, मेसन, प्लम्बर, इलेक्ट्रिसियन, म्यासेन्जर, हेल्पर, क्यासियर, सेक्रेटरी, सेल्सम्यान, वेटर, कुक लगायतका काममा माग आएको छ। जोर्डनका लागि हाउसमेड, अफिस सेक्रेटरी लगायतका काममा माग आएको छ। पोल्यान्डका लागि प्रोडक्सन लाइन अपरेटर लगायतका काममा माग आएको छ। त्यस्तै अन्य युरोपेली मुलुक तथा क्यानाडा लगायतका देशमा आकर्षक तलब सेवा सुविधा सहितको काममा कामदारको माग आएको वैदेशिक रोजगार विभागले जनाएको छ। श्रोता, तपाईं अहिले नेपाल टेलिकमको सहयोगमा सञ्चालित कार्यक्रम सुरक्षित वैदेशिक रोजगार सुनिरहनु भएको छ। साथमा छु म सुशील ढुङ्गाना। मलाई मेरा साथी द्वय चिरञ्जीवी नेपाने र लक्ष्मी नरालले पनि साथ दिइरहनु भएको छ। प्रविधिमा चाहिँ साथी सुशोभित साक्यको साथ छ। अब भने म कार्यक्रमको अन्तिम खण्डमा आइपुगेको छु। कार्यक्रमको बाँकी अंशको प्रस्तुतिमा जानु अघि एकपटक छोटो विश्राम लिनेछु र फेरि तपाईसँग जोडिने। श्रोता, अब प्रस्तुत छ साउदी अरबमा विगत 8 महिनादेखि अलपत्र रहेका एकजना पीडितसँग गरेको संवाद। दाइ हेर्नु न, म यहाँको अब 16 महिना भयो है। हजुर। अनि यो हामीलाई मजरा भन्ने एग्रिकल्चर लेबरमा पठाएको रहेछ, भिजा त्यो रहेछ हैन दाइ। हजुर। त्यसले चाहिँ फेरि बेचेर डोरिलिया मुसासा भन्नेलाई बेचेको रहेछ 3000 रियालमा हैन दाइ। त्यहाँ बेचेको रहेछ। अनि यहाँ आइसकेपछि हामीलाई अब 1400 एग्रिमेन्टमा आएको। अनि आउँदाखेरि हामीले काम गर्दाखेरि 600 मात्रै दियो सेलरी दाइ। 1 महिनाको 600 दियो। अनि अरू पैसा म राख्छु, तिमीहरूले जाने बेला दिन्छु भने। अनि दोस्रो महिना भयो फेरि 600 नै दियो। तेस्रो महिनामा अनि 1200 दियो। अनि 1200 दिएपछि अनि हामीले भन्यौँ हाम्रो सेलर एग्रिमेन्ट 1400 हो, हामीलाई 1400 को हिसाबले दिन्थे भन्दाखेरि हामीलाई उल्टै फर्काएर चुट्नु छोप्ने कि दाइ हामीलाई। अब तिमीहरू यहाँबाट भाग तिमीहरू काम छैन भन्ने त्यसो भने। र अनि हामीलाई काम लगाएर 7 महिना हामीले रेगुलर काम गऱ्यौँ। हामीलाई 2400 रियल दियो। त्यसपछिबाट पैसै दिएन, सेलर खानुलाई पैसा दिएन, बिजोग हुँदै बस्दै। अनि अहिलेसम्म पनि अब बिजोग हुँदै बस्दै गरियो। अब एमएससीमा पनि गयौँ, एमएससीले पनि कुनै पहल गरेन। अब वैदेशिक रोजगार विभागमा मुस्किलमा गएको, मुस्किलमा निवेदन दिँदा अहिलेसम्म केही भएको छैन दाइ। अहिले अब मलाई चाहिँ अब नेपाल निस्किनु पाउनु हुन्थ्यो भनिरहेको छु दाइ। म अब तपाईँ गएको चाहिँ 18 महिना भयो? 16 महिना भयो। तलब हामी 2400 रियल पायो दाइ हामीले। तपाईको तलब भन्दा पनि तपाईलाई भनिएको काम नै फरक पर्यो हैन त? करार पत्र नै फरक पर्यो हैन? भनिएको कामै फरक परेको छ। अनि सेलरी नि फरक पर्यो। काम के भनेर गएको थियो भनिएको थियो अनि गर्नु चाहिँ के पर्यो? हामीलाई काम चाहिँ यो मजरामा भनेर गएको रहेछ हैन दाइ। मजरा भने फलफुल खेतीमा। अनि काम गर्नुपर्ने लाइनमा काम गर्नु यहाँ चाहिँ। अनि सेलरी नि फरक। अब भनेको कम्पनी नि फरक। हेर्नु न, कम्पनी फरक, काम फरक, तलब फरक, सबै कुरा फरक। हजुर। अहिले हेर्नु न दाइ, अब बनाउँदै गरेको बिल्डिङमा ल्याएर राखेको छ, 3 ठाउँमा सारिसक्यो। यहाँ त अहिले न किचन छ, अब
टोइलेट जान पनि बाहिर जानुपर्छ। अब यहाँको त्यही त अनि अब बाहिर त्यस्तो त्यो दिशा गरेको थाहा पायो भने अब कारवाही हुन्छ अनि डर लागिरहेको हामी किचन पनि किचन भर्याङ मुनि हामीले बनाएर अनि त्यहाँबाट खाना पकाउँछौँ बल्बहरू यसो लगाएर पटाहरू लगाएर खानालाई पैसा पनि दिएको छैन दाइ। अब बिजुक हामीलाई अब बेलुका हेर्नु न अब मस्जिदमा जान्छौँ यो मस्जिदमा दिन्छ खाना। किन आफूसँग खाने पैसा नभएर? हजुर खाने पैसै छैन अहिले हामीसँग। मेन पावरले के भन्छ? मेन पावरले त तिमीहरू भाग भन्छ, भाग भन्यो अनि फर्को अदालतमा मुद्दा भन्छ, कहिले म 1 लाख रुपियाँ दिन्छु तिमीहरू खल्ली बली भाग त्यस्तो भन्छ, कहिले लिन आउँछु भन्छ, त्यसै भन्छ दाइ मेन पावरले। कुन मेन पावर हो? अलजाफर। तपाईँले वैदेशिक रोजगार विभागमा निवेदन दिएको चाहिँ मङ्सिरमा भन्नुभयो होइन? हजुर मङ्सिरमा दिएको, कार्तिकमा पहिलोपल्ट निवेदन दिएको चाहिँ हराइदियो होइन, हराइदिएपछि अनि फेरि मङ्सिरमा दियौँ हामीले, तेस्रो पनि दिएको छ, 3टा दिइसक्यो। वैदेशिक रोजगार विभागमा चाहिँ 3 पटक भयो तपाईँले निवेदन दिएको? हजुर 3 पटक भयो। अनि वैदेशिक रोजगार विभागमा कोसँग के कुरा भयो उसले के भन्छ? त्यो एउटा रमा भन्ने थियो, उसले चाहिँ अब भाग भन्थ्यो। अब मैले चाहिँ रेकर्डिङ गरेर राखेको थिएँ, अर्को साथीको मोबाइलमा रेकर्डिङ गरेको, त्यो रेकर्डिङ डेट भएछ होइन। रमा भट्टराई भनेको निर्देशक त्यहाँको? हजुर रमा भट्टराईले के भन्यो भने तिमीहरू भाग अनि हामी कति भाग्नु त, अब हामीले न चोरेको छौँ न बलात्कार गरेको छौँ, कसरी हामी भाग्नु भने नेपाल आउँछौँ नि त, अब हामीलाई यस्तो समस्या तपाईँहरूले झिकाइदिनुहोस् भन्दाखेरि तिमीहरू पुलिसको हातबाट पक्रेर आऊ भने कि, अनि पुलिसको हातबाट पक्रेर आउँदाखेरि हामीले के गल्ती गरेको छौँ न दिदी, हामीले यस्तो गल्ती नै गरेको छौँ न, हामी गल्ती मिल्यो हामी किन पुलिसकोमा परेर जेल बसेर आउनु, मैले भने यस्तै भने होइन। त्यसो भए तिमीहरू उयो छ भन्ने कुराहरू गर्नुभयो। अनि अरूले चाहिँ अब के भन्नु भएको छ भने अब हुँदैछ तिमीहरूको काम हुँदैछ भन्नुहुन्छ विभागले चाहिँ, अहिलेसम्म केही भएको छैन दाइ। वैदेशिक रोजगार विभागमा न्याय माग्दाखेरि तपाईँलाई चाहिँ काम फरक परेको छ, तलब फरक परेको छ भनेको कुराहरू केही छैन, कम्पनी फरक परेको छ, सिधा चाहिँ नि मेन पावरको गल्ती हुँदै पनि तपाईँलाई वैदेशिक रोजगार विभागको निर्देशकले चाहिँ न्याय दिनुभन्दा पनि भाग भनेर तपाईँलाई अपराध गर्न उक्स्याउँछन्। हजुर हामीले त्यस्तै गर्यो, अब त्यस सिधा अब उल्टो सबै कुरा झुटो छ। अनि हामीले कुराहरू गर्दाखेरि भाग भन्ने कुराहरू उहाँले भन्नुभयो, त्यस्तो भन्छ। हेर्नु न दाइ अब हामी के गर्ने, अब हाम्रो पक्षमा बोलिदिने कोही भएन दाइ। अब हामी हेर्नु न यस्तो अलपत्र परेर बसेको छौँ घरमा, अब मेरो मम्मी बिरामी छ, छोरा पनि बिरामी छ भन्छ। अनि मेन पावरले चाहिँ तपाईँलाई अहिले वास्ता गरिरहेको छैन, मेन पावर रोक्का राखिया छैन? हजुर मेन पावर एकपल्ट अस्ति खुलाएछ, अनि खुलाएपछि अनि फेरि मेरो बहिनीहरू गयो, बहिनी अहिलेसम्म केही भएन भनेपछि अनि फेरि गएर बन्द गरिदियो। भनेपछि तपाईँको समस्या आयो, निवेदन दर्ता भएपछि मेन पावर रोका राख्यो, अनि फेरि मेन पावरको काम परेपछि उसलाई खोलिदियो, फेरि काम गर्यो, फेरि तपाईँलाई चाहिँ निवेदन हाल्नुभयो, फेरि रोका राख्यो। हजुर त्यही गरेको छ। ए भनेपछि त मेन पावरलाई त कुनै खालको असर परेन, तपाईँको कारणले मेन पावर रोका राखिए पनि उसको काम त नियमित चलिरह्यो, त्यसलाई रोका राखेको के भन्ने त्यो त कुनै अर्थै भएन नि कारबाहीको। हजुर त्यही त भयो त, अब उनीहरूलाई काम परे बेला खोलाइदिने अनि त्यहाँदेखि फेरि रोका गरिदिने। अनि अहिले अस्ति के भन्थ्यो भने मेन पावरले मेरो 4 जना मान्छे उडाउनु छ, त्यो खोलाइदिनुहोस् अनि त्यसपछि आएर फेरि अनि त्यहाँ रोका गरिदिनुहोस्, त्यस्तो भन्छन्। हेर्नु न अब कहिलेको कुरा भयो, आज 15 दिन जस्तो कुरा भयो, 15 दिन जति भयो। त्यसले मेन पावरले भनेको छ 4 जना मान्छे म उडाउँछु अनि मेन पावर खोलाइदिनु, 4 जना मान्छे उडाउँछु अनि त्यहाँ फेरि बन्द गर्नु, त्यसो भनेको छ हाम्रो बहिनीहरूलाई। तपाईँको बहिनी अथवा भाइहरू को हुनुहुन्छ वैदेशिक रोजगार विभागमा जो सम्पर्कमा हुनुहुन्छ, उहाँहरूलाई मलाई सम्पर्क गर्न भनिदिनुहोस् है। म तपाईँको विषयमा चाँडै नै वैदेशिक रोजगार विभागको महानिर्देशकसँग कुरा गर्छु, आवश्यक पर्यो भने तपाईँसँग फेरि पनि टेलिफोनमा कुरा गरौँला। तर यो विषय 8 महिनादेखि तपाईँको निवेदन अहिलेसम्म वैदेशिक रोजगार विभागले सुनवाई गरेन भनेपछि यहाँभन्दा फटाइ योभन्दा चाहिँ कमजोरी के हुन सक्छ? हजुर त्यही त नि, अब हामी त हेर्नु न, अब फोन गर्दा पनि दिक्क भइसक्यो, पैसा पनि छैन। अहिले हेर्नु न अब नेपालबाट ल्याएको कपडाहरू पनि सबै च्यातेर गइसक्यो, अब न चप्पल छ, त्यस्तो छ दाइ। घरमा कतिजना हुनुहुन्छ तपाईँले जिम्मेवारी सम्हाल्नु पर्ने? मेरो 6 जना छ। तपाईँले कमाएको पैसाले परिवार चलाउनु पर्ने स्थिति छैन त? हजुर मेरो त्यही हो, अब जमिन जग्गा त्यति छैन। कति पैसा तिरेर जानुभयो? मैले 79,000 तिरेर गएको, कागज 10,000 को गराएँ। अनि मैले 79,000 पैसा दिएको छु, मलाई किन 10,000 को साइन गराउनुहुन्छ? मैले भने होइन, तपाईँले अब 79,000 तिर्यो भन्नुभयो भने तपाईँलाई कारबाही हुन्छ र तपाईँ जानु पाउनुहुन्न भनेर मलाई यसरी भने दाइ। त्यसरी भने, मलाई त्यसरी फर्कायो दाइ। अनि मलाई के सिकायो भने एयरपोर्टमा पैसा कति तिरेको भने 10,000 तिरेको भन्नु भनेर भने 10,000 को म रसिद छ दाइ, 10,000 को मात्रै दियो मलाई। तपाईँले मेन पावरमै लगेर पैसा बुझाउनु भयो? मेन पावर कार्यालयभित्रै? मैले कार्यालयभित्रै त्यो फन्ड रिसिभ गर्ने बहिनी छ, खोज्ने अकामा बनाएको छ, अकामा पनि छैन, पुलिसले समात्छ दाइ। अब पुलिसले समातेर लगेर
अनि अब छोडिदिन्छ अब चुट्छ उठ्छ अब मलाई लगेर चुट्यो होइन अब मैले भने मलाई नेपाल पठाइदिएँ म नेपाल जान चाहन्छु भने मैले भने त भाएको होइन त कम्पनीमै छस् भने मलाई सेलरी दिएको छैन मलाई जेल राखेर पठा भन्दाखेरि मलाई उल्टै चुटेर पठाइदिएर तपाईँहरू कतिजना हुनुहुन्छ त्यहाँ अहिले त्यस्तो अप्ठ्यारोमा हामी 3 जना छौँ कुन कम्पनी हो हाम्रो चाहिँ हामी चाहिँ आएको चाहिँ रहेछ मोदी अल वर्क वाइफ फर्म भन्नेमा पठाएको रहेछ दाइ अनि यहाँ चाहिँ अल्दोरिया मुसासा भन्ने रहेछ यहाँ चाहिँ अब किनेको रहेछ त्यसले चाहिँ किनेको रहेछ हामीलाई तपाईँसँग त्यो मेन पावरले गरेको एग्रिमेन्ट अनि तपाईँले काम गर्ने कम्पनीको एग्रिमेन्ट अथवा उहाँ सम्पर्कहरू के छ त्यो तपाईँसँग छ फरक फरक खालको प्रमाणित हुने खालको यहाँको चाहिँ छैन होइन यहाँ चाहिँ एग्रिमेन्टै गराएन केही गराएन सरासरी आयो अब ठिकै छ अहिले तपाईँ फरक कम्पनीमा हुनुहुन्छ होइन त्यसको कपिल पनि फरक हो कपिल फरक हो हाम्रो कपिल अर्को हो हाम्रो चाहिँ अर्को कपिल हो अनि त्यसले चाहिँ फेरि यसलाई बेचेको रहेछ अनि यहाँ ल्याएको रहेछ हामीलाई 3000 म किनेको तिमीलाई त्यसो भने अहिले पैसा राख्दाखेरि अनि नेपालमा अल्जाफरलाई एकजना बराबर $200 मैले तिरेको छु तिमीलाई केही नलागिनु पैसा हो अल्जाफरले पैसा नदिनु भनेको छ 3 महिनाको भनेर हामीलाई जित्दै यसो भनेर तपाईँको नाम के भन्नु हो बलबहादुर राई उदयपुर होइन घर हजुर उदयपुर ठिक छ बलबहादुरजी अब यो तपाईँको विषयमा अब अहिले कहाँ तपाईँको विषय जोडिन्छ त्यहाँ सम्पर्क गर्छु आज सम्भव भयो भने आजै उहाँहरूसँग पनि कुरा गर्छु भएन भने यसको विषयमा आज भोलि तुरुन्तै जतिसक्दो चाँडो समाधान गर्नेतर्फ लाग्छु तपाईँ केही दिन धैर्य गर्नुहोस् है ल हुन्छ दाइ धन्यवाद तपाईँहरूले चाँडो निकालिदिनु होला मेरो यस्तो बिजोग छ दाइ अब यस्तो बिजोग त अब कहिले पनि मैले भएको छैन नातिनुहोस् अब जति जे भयो भइहाल्यो अब म यो विषयलाई तपाईँको चाहिँ समाधान उन्मुख गराउँछु जसरी हुन्छ एकदम गम्भीरतापूर्वक लिएर भोलि नै यो विषयमा केही कुराहरू गर्छु प्रगति तपाईँलाई सुनाउला है तपाईँ मेरो फेसबुकमा हुँदै हुनुहुन्छ म तपाईँलाई जानकारी गराउँछु हुन्छ दाइ हुन्छ ल श्रोता हामीसँग तपाईँका हरेक समस्याको समाधान छ हाम्रो यो कार्यक्रमको एकमात्र उद्देश्य तपाईँको वैदेशिक रोजगारको यात्रालाई सुरक्षित बनाउनु हो जो समस्यामा हुनुहुन्छ उहाँहरूको समस्या समाधानमा सहयोग गर्नु हो वैदेशिक रोजगारमा रहनुभएका वा भविष्यमा जानेबारे सोचिरहनुभएका तपाईँ हरेकलाई सम्भावित जोखिमबाट जोगाउनु हो हामी चाहन्छौँ तपाईँ ठगिनु नपरोस् तपाईँले तपाईँलाई भनेको काम तलब तथा सेवा सुविधाबाट वञ्चित हुनु नपरोस् जुट्टा भाषा गर्ने तपाईँका हरेक दोषीलाई दण्डित गराउने हाम्रो प्रयत्न हुनेछ तपाईको उजुरी तथा गुनासाहरू सम्बोधन नभई दबिन पाउने छैनन् अब हामी तपाईको हरेक दुःखमा साथ छौं कृपया हाम्रो हेल्प डेस्क नम्बर 9841 107498 मा सम्पर्क गरेर आवश्यक सहयोग माग्नुहोस् यो सँगै आजको कार्यक्रममा सहयोग गरेका सबै सामग्रीहरू सकिएका छन् अर्को हप्ताको सोमबार 7:35 बजे बेलुका हामी फेरि अर्को अङ्क लिएर आउनेछौँ कार्यक्रम निर्माणमा सहयोग गर्ने साथी चिरञ्जीवी नेपाने साथी लक्ष्मी नराल र प्रविधिमा साथ दिने साथी सुशोभित साक्यलाई हार्दिक धन्यवाद दिँदै म सुशील ढुङ्गाना बिदा माग्छु नमस्कार